च्याप्टर 4 लिस्ट स्क्वायर एडजस्टमेन्ट अफ लेभल नेट है। लेभल नेट भन्ने बित्तिकै के बुझ्नु पर्यो भन्दाखेरि तिमीहरूले गरेकै कुरा हो, लेभलिङ गर्यौ नि होइन, डिफ्रेन्सियल लेभलिङ गर्यौ। अब तिमीहरूको सर्वे क्याम्पिङ हुनलाई हुन्छ, अब अहिले त भन्न सकिएन कहिले हुन्छ होइन। त्यति बेला लेभलिङको अब 3-4 दिनकै लगभग लेभलिङकै लागि छुट्टै छ। त्यसमा चाहिँ लेभलिङ अझै मोर डिटेलले गर्छौ तिमीहरूले। अब त्यो लेभलिङबाट आउने रिजल्ट भनेको रिड्युस्ड लेभल हो होइन, एलिभेसन हो, कुनै पनि पोइन्टको एलिभेसन हो। अब त्यो एलिभेसनमा पनि हामीले के हुन्छ भन्दाखेरि निकालेको डाटाहरू इट्स नट फ्री फ्रम ऱ्यान्डम इरर होइन। पर्सनल इरर, नेचुरल इरर, उता सिस्टमेटिक इरर, क्युमुलेटिभ इरर त हुँदै हुन्छ होइन। तिम्रो ऱ्यान्डम इरर भनेको हामीले डिल गर्नुपर्ने भनेको यो लिस्ट स्क्वायरमा ऱ्यान्डम इरर हो होइन। भनेको हामीले एलिभेसन निकाल्दाखेरि जति पनि हामीले डाटाहरू लिन्छौँ, स्टाफ रिडिङहरू लिन्छौँ, अनि त्यहाँबाट फेरि तिम्रो एक किसिमको म्याथमेटिकल फर्मुला लगाएर राइज र फलको कुराहरू हुन्छ होइन, जोड घटाउ, जस म्याथमेटिक्समा बेस भएर हामीले रिड्युस्ड लेभल निकाल्छौँ होइन। अब रिड्युस्ड लेभल निकाल्दाखेरि त्यो रिड्युस्ड लेभल पनि इज नट फ्री फ्रम ऱ्यान्डम इरर होइन, त्यो ऱ्यान्डम इररबाट फ्री हुँदैन। त्यसलाई कसरी मिनिमाइज गर्ने भन्ने कुरा हुन्छ। अब यदि थोरै एउटा एरियाको एकदम स्मल एमाउन्ट अफ हाम्रो डाटा छ भने त त्यस्तो बेलामा अब लिस्ट स्क्वायर एप्लिकेसनको त्यस्तो एप्लिकेबिलिटी त नहोला, सुइटेबिलिटी त नहोला। तर अब हामीले लार्ज एरियामा रिड्युस्ड लेभल ठुलो एकदम ठुलो एरियाको टोपोग्राफिक म्याप प्रिपेयर यदि गर्दैछौँ, त्यसको लागि हाइट चाहिँ हामीले लेभलिङबाटै गर्दैछौँ भने त्यस्तो केसमा चाहिँ रिड्युस्ड लेभललाई करेक्सन गर्नको लागि अथवा मोस्ट प्रोबेबल भ्याल्यु अफ रिड्युस्ड आरएल, मोस्ट प्रोबेबल भ्याल्यु अफ आरएल निकाल्नको लागि हामीले यो एडजस्टमेन्ट बाई लिस्ट स्क्वायर होइन, एडजस्टमेन्ट बाई लिस्ट स्क्वायर अथवा लिस्ट स्क्वायर एडजस्टमेन्ट हामीले एप्लाई गर्छौँ। अब यसमा नर्मल्ली सुरुमा के बुझ्नु पर्यो भन्दाखेरि तिमीहरूको यो एडजस्टमेन्ट बाई लिस्ट स्क्वायरमा जहिले पनि फर्स्ट स्टेप भनेको अब्जर्भेसन इक्वेसन। किन भन्दा हामीले अब्जर्भ गरिरहेको छौँ भन्नाले हामीसँग भेरिएबल हुन्छ, एउटा नोन हुन्छ, एउटा अननोन क्वान्टिटी हुन्छ, त्यो बिचको रिलेसन भनेको द्याट इज गिभन बाई अब्जर्भेसन इक्वेसन। अब अब्जर्भेसन इक्वेसन कसरी डेभलप गर्ने भन्ने कुरा नै यो जुनसुकै तिम्रो एडजस्टमेन्ट बाई लिस्ट स्क्वायरको पहिलो पोइन्ट भनेकै अब्जर्भेसन इक्वेसन यो केसमा के हुन्छ भन्ने कुरा हो। डिफ्रेन्ट सर्वे मेथडको लागि, लेभलको लागि, ट्राइङ्गुलेसनको लागि, ट्राइलेट्रेसनको लागि, इन्टरसेक्सनको लागि, रिसेक्सनको लागि त्यो अब्जर्भेसन मेथड अथवा अब्जर्भेसन इक्वेसन डेभलप गर्ने बेसिक प्रिन्सिपल त एउटै हुन्छ, नोन र अननोन क्वान्टिटी बिचको एउटा रिलेसन भयो। तर एक्ज्याक्टली हुने एउटा एक्सप्रेसन जुन हुन्छ त्यो चाहिँ डिफ्रेन्ट हुन्छ है। भन्नको मतलब जस्तै एलिभेसनमा नर्मल्ली एलिभेसन भनेको रिड्युस्ड लेभल कुनै पनि पोइन्टको आरएल निकाल्ने भनेको जस्तै यहाँ मानौँ लेभलिङको एउटा बेसिक प्रिन्सिपल भनेको मानौँ यहाँ यल भन्ने आई भन्ने पोइन्ट छ, एउटा स्टेसन छ, यहाँ जे भन्ने स्टेसन छ होइन। यो डेटमबाट आई भन्नेको एउटा कुनै मानौँ इआई भन्ने यसको एलिभेसन छ, यसको आरएल भनेको इआई भयो, यसको एलिभेसन भनेको यो जे भन्ने स्टेसनको एलिभेसन भनेको मानौँ इजे भयो है। एकछिन पर्खियो है यहाँ ओके। यो एलिभेसन अब आई भन्ने स्टेसनको इआई छ, जे भन्ने स्टेसनको फ्रम डेटम इजे छ है। अब यो बिचको एलिभेसन डिफ्रेन्स भनेको इजेको स्टेसनबाट अथवा इजे यो जे भन्ने स्टेसनको आरएलबाट एलिभेसनबाट यो आई भन्ने स्टेसनको एलिभेसन घटाइदियो भने के हुन्छ, इजे माइनस इआई भनेको एलिभेसन डिफ्रेन्स बिट्विन दिस टु स्टेसन डेल ई एलिभेसन आइजे। अब यहीबाट हामीले के गर्न सक्छौँ भन्दाखेरि एउटा नर्मल खालको यो लेभलिङको लागि तिम्रो एउटा अब्जर्भेसन इक्वेसन डेभलप गर्न सक्छौँ। कस्तो भन्दाखेरि इजे माइनस इआई, नर्मल्ली इजे माइनस इआई इज इक्वल्स टु डेल्टा एलिभेसन आइजे प्लस अब यो तिम्रो रेसिड्युल त हुने नै भयो है, रेसिड्युल इन दिस एलिभेसन डिफ्रेन्स।
अब यो नर्मली के हो भन्दाखेरि हाम्रो यो लेबलिङको लागि एडजस्टमेन्ट बाई लिस्ट स्क्वायरको केसमा लेबलिङको लागि एउटा अब्जर्भेसन इक्वेसन हामीले यसरी डेभलप गर्न सक्छौँ। नर्मल केस हो है, यसको एलिभेसनबाट यसको एलिभेसन घटाइदियो भने यी दुईटा बिचको डिफ्रेन्स आउने भयो। अब यसमा यो रेसिड्युल त नर्मल कुरा भइहाल्यो, यसमा सर्टेन इरर हुन्छ, त्यो जोड्यो भने रेसिड्युल आयो है। यसरी हाम्रो यो ओभरअल अब अब्जर्भेसन इक्वेसन अथवा अब रेसिड्युलले जोडिदिएपछि सिधै तिमीले रेसिड्युल इक्वेसन पनि भन्न सक्छौ। अब नर्मल्ली लिटरेचर कतिमा चाहिँ सिधै रेसिड्युल इक्वेसनलाई एज अ अब्जर्भेसन इक्वेसन भनेर पनि लेखेको पाइन्छ। तर अब मेन कुरामा झुकिन भएन, अब्जर्भेसन इक्वेसन रेसिड्युल इक्वेसन वी क्यान कन्सिडर द्याट एज अ सेम भनेर पनि जान सकिन्छ। तर तिमीहरूलाई कसैले सिधै सोध्यो भने अब्जर्भेसन इक्वेसन र रेसिड्युल इक्वेसनमा के फरक छ त नि भनेर सोध्यो भने तिमीहरू चाहिँ त्यसमा चाहिँ कन्फ्युज हुन भएन है। तर नर्मल्ली रेसिड्युल इक्वेसनलाई पनि अब्जर्भेसन इक्वेसनै भनेर पनि लिटरेचरमा लेखेको छ। अब यसरी यो लेबलिङको लागि हामीले एउटा अब्जर्भेसन इक्वेसन डेभलप गर्छौँ। अब यति अब्जर्भेसन इक्वेसनलाई लिएपछि हाम्रो यो लेबलिङको लागि यो लिस्ट स्क्वायर कसरी एप्लाई गर्ने भन्ने कुरा सबै क्लियर हुन्छ। किन भन्दाखेरि मेट्रिक्स अपरेसनै गर्ने हो यसमा पनि। हामीले जति पनि ए ट्रान्सपोज ए एक्स इज इक्वल्स टु ए ट्रान्सपोज यल भनेर जति पनि गरेका छौँ त्यही हो यसमा पनि गर्ने। किन भन्दा त्यो भनेको एज अ होल हाम्रो सबै लिस्ट स्क्वायरको लागि एउटा मेट्रिक्स फर्मुलेसन त्यो हो है। तिमीले चाहे जुनसुकै फिल्डमा पनि एप्लाई गर, मेट्रिक्स एप्लिकेसन भनेको लिस्ट स्क्वायरको केसमा ए ट्रान्सपोज ए एक्स इज इक्वल्स टु ए ट्रान्सपोज यल। अब वेट त्यहाँ छ भने वेट पनि त्यही अनुसार हामीले राख्नु पर्यो है। अब मानौँ एउटा क्वेसन छ यहाँ, यो क्वेसनमा के छ भन्दाखेरि एउटा लेबलिङ नेट यहाँ दिएको छ। जस्तै हाम्रो लेबलिङ सुरु यो यहाँबाट भएको छ है। यो क्वेसनले के भन्यो र यो फिगरले के भन्यो म सँगसँगै भनौँला है, अथवा यो फिगर एक्सप्लेन गरेपछि क्वेसन पढेपछि तिमीहरूले आफैले बुझ्छौ। जस्तै यो लेबलिङ यहाँ यो लेबलिङ नेट हो एउटा हाम्रो। कुनै पनि सर्वे गर्दाखेरि हामीले लेबलिङका स्टेसनहरू जोड्यौँ भने मेन हाम्रो स्टेसनहरू जोड्यौँ भने यसरी नेट चाहिँ फर्म हुन्छ भनेर देखाएको छ। यो चाहिँ यसलाई लेबलिङ नेट भनिन्छ। नेट भनेको एउटा सञ्जाल हो है। लेबलिङको हाम्रो मेन जुन मेजर स्टेसनहरू छ तिनीहरूको हामीले आरएल निकाल्दैछौँ भने मानम तिनीहरूलाई जोडेर एउटा लेबलिङ फ्रेमवर्क बनायौँ भने हामीले त्यो फ्रेमवर्कलाई अथवा त्यो एउटा नेटवर्कलाई हामीले के भन्छौँ भन्दाखेरि लेबलिङ नेटवर्क भन्छौँ। मानव हाम्रो स्टार्टिङ पोइन्ट एक्स भन्ने छ, एक्स भन्ने हाम्रो स्टार्टिङ पोइन्ट है। यो बेन्चमार्क एक्स भनेको है, एक्सको बेन्चमार्क भनेको 100 मिटर दिएको छ, 100 फिट है, यो सरी यो फिटमा यहाँ दिएको छ। यो एक्स भन्नेको बेन्चमार्क भनेको 100 फिट दिएको छ र हामीले लेबलिङ नेटवर्क फर्म गर्दाखेरि हामी एक्सबाट एमा गयौँ हैन। एक्सबाट एमा जाँदाखेरि मानम यो लाइनलाई हामीले 1 ले रिप्रेजेन्ट गर्यौँ हैन, 1 ले रिप्रेजेन्ट गर्यौँ। यो एरोले दिएको छ, जस्तै यहाँ 1 भनेर दिएको छ हैन। यो लाइन भनेको 1 भयो। अनि एमा गयौँ, एमा हामीले फेरि के गर्यौँ आरएल मेजर गर्यौँ है। अनि फेरि एबाट 2 मा गयौँ भनेको 2 को लाइन फलो गर्दै गयौँ भनेको मतलब y मा गयौँ हामी, बेन्चमार्क y। y को बेन्चमार्क कति दिएको छ 107.50 हैन। अनि फेरि यहाँबाट हामी फेरि 3 को लाइनमा गयौँ, 3 को लाइन जाँदाखेरि हामी c मा पुग्यौँ, c भन्ने स्टेसनमा पुग्यौँ। यसलाई चाहिँ 3 ले रिप्रेजेन्ट गरेको छ। अनि 3 बाट 4 मा गयौँ, 4 को लाइन यहाँ छ हैन। अनि 4 पछि अब 5 कहाँ छ, 5 को लाइन यहाँ छ। अब फेरि एबाट बी मा जाँदाखेरि 5 को लाइन यसले रिप्रेजेन्ट गर्यौँ, 5 को लाइन यहाँ छ। अनि 6 को लाइन भनेको y बाट b मा जाँदा 6 को लाइन, सिमिलरली b बाट फाइनल्ली हाम्रो c मा जाँदाखेरि 7 को लाइन। यसरी चाहिँ लाइन नम्बर 1 2 3 4 5 6 7 यसरी लाइन नम्बरले हामीलाई हामी कहाँबाट कुन डिरेक्सनमा गयौँ भन्ने एउटा यो लाइन दिने भयो हैन। अनि यो लाइनको एलिभेसन डिफरेन्स भनेको यति आयो भनेर हामीलाई दिएको छ। एलिभेसन डिफरेन्स भनेको जस्तै 1 नम्बरको लाइनको लागि एलिभेसन डिफरेन्स भनेको के हो, ए को एलिभेसन माइनस यो एक्स को एलिभेसन हो। यो भनेको 5.10 आएको रहेछ, प्लस 5.10 भनेपछि के भयो भन्दाखेरि यो चाहिँ हामीले अब्जर्भ गरेको कुरा भयो। अब हामीलाई यहाँ के सोधेको छ भन्दाखेरि मेन अब यहाँ हामीलाई सोधेको चाहिँ ठ्याक्क के हो भन्दाखेरि यो ए भन्ने पोइन्ट हैन, ए भन्ने स्टेसन अनि बी भन्ने स्टेसन अनि सी भन्ने स्टेसन
ए बी र सी को हामीलाई के सोधेको छ भन्दाखेरि रिड्युस लेभल कति हो भनेर निकालेको छ बाई एप्लाइङ लिस्ट स्क्वायर एडजस्टमेन्ट हैन। लिस्ट स्क्वायर एडजस्टमेन्ट एप्लाई गरेर ए बी र सी को मोस्ट प्रोबेबल भ्याल्यु फर एलिभेसन कति हो भनेर हामीलाई निकाल्नु पर्ने छ। अब नर्मली तिमीहरूले लिस्ट स्क्वायर युज नगरिकन यो अब्जर्भड एलिभेसन डिफरेन्सबाटै सिधै तिमीहरूको यसको एलिभेसन निकाल्न सकिन्छ। अभियसली यो प्लसमा छ भनेपछि 100 मा 100 मा 5.10 जोड्यो भने 105.10 सुड बी द एलिभेसन अफ ए हैन। तर त्यसमा हामीले लिस्ट स्क्वायर कहीं एप्लाई गरेनौँ। हामीलाई सोधेको लिस्ट स्क्वायर एप्लाई गरेर ए र बी र सी हैन ए बी सी को चाहिँ हामीलाई एलिभेसन कति हो पत्ता लगाउने भनेर क्वेसन सोधेको छ है। अब हाम्रो बेसिक हामी कहाँबाट स्टार्ट गर्ने भन्दाखेरि अब्जर्भेसन इक्वेसनबाटै गर्ने हो। अब पहिला अब्जर्भेसन इक्वेसन डेभलप गरौँ। अब्जर्भेसन इक्वेसन डेभलप गर्दाखेरि एडजस्ट द गिवन लेभल नेट। अब यो लेभल नेटलाई एडजस्ट गर्नु भनेकै ए बी र सी को हामीले मोस्ट प्रोबेबल भ्याल्यु निकाल्ने हो। सुरुमा हामीलाई के छ भन्दाखेरि हामीलाई के थाहा छ लेभलिङको केसमा यसको अब्जर्भेसन इक्वेसन हामीले सुरुको स्लाइडमा हेर्यौं। जे को एलिभेसनबाट आई को एलिभेसन घटाइदियौं भने हैन त्यसको एलिभेसन डिफरेन्स आउँछ अनि त्यो एलिभेसन डिफरेन्समा सर्ट एन्ड रेसिड्युल हुन्छ। वी नो दैट अ सिमिलर यही फर्म युज गरेर हामीले यो लेभल नेटलाई हेरेर हामीले अब्जर्भेसन इक्वेसन डेभलप गर्न पर्यो। जस्तै सुरुमा के हुन्छ a माइनस बेन्चमार्क x इज इक्वल्स टु 5.10 प्लस v1 हैन। a बाट बेन्चमार्क x को बेन्चमार्क घटाइदियौ भने के भयो यही फर्म लगाएर है। जस्तै यहाँ हेर है फिगरमा यो स्टेसनबाट यसलाई मानम j मानम यसलाई i मानम हाम्रो डाइरेक्सन यता आएको छ। j बाट i घटाउँदाखेरि एलिभेसन डिफरेन्स प्लस रेसिड्युल। एलिभेसन डिफरेन्स हाम्रो केसमा के छ 5.10 प्लस रेसिड्युल भनेको v1 छँदैछ है। यही फर्म लगाएर हामीले के गर्न सक्छौं वी क्यान कम्प्युट अथवा वी क्यान डिराइभ द अब्जर्भेसन इक्वेसन a माइनस बेन्चमार्क x इज इक्वल्स टु 5.10 प्लस v1। सिमिलरली यसरी नै अरु इक्वेसनलाई पनि त्यही हो। 2 को लाइनमा हेर्दाखेरि के हुन्छ y बाट y को rl बाट a को rl घटायो भने एलिभेसन डिफरेन्स कति छ 2.34। अब यसमा रेसिड्युल त आउने भयो यो रेसिड्युल भनेको यो v2 भयो यो केसमा है। अनि सिमिलरली c को rl बाट y को rl घटायो भने यसको एलिभेसन डिफरेन्स हामीलाई इक्वेसनमा दिएको छ -1.25 प्लस v3। सिमिलरली यसरी हामीले 7 वटा 1 2 3 4 5 6 7 वटा यसरी प्रत्येक लाइनको हामीले के गर्न सक्छौं अथवा प्रत्येक स्टेसनको एउटा अब्जर्भेसन इक्वेसन डेभलप गर्न सक्छौं है। यसमा कन्फ्युज छैन नि हैन। यो अब्जर्भेसन इक्वेसनकै फर्ममा हामीले यहाँ राखेको है। यो के पनि छैन। यो भनेको हामीले अब्जर्भेसन इक्वेसन डेभलप गर्यौं। अब हामीलाई थाहा छ x र y को rl दिएको छ अथवा बेन्चमार्क भनौं है। बेन्चमार्क भन्ने बित्तिकै हामीलाई यसको rl दिएको छ भन्ने बुझ्न पर्यो। x र y को भ्यालु हामीले यो अब्जर्भेसन इक्वेसनमा पुट गरौँ। जस्तै x को ठाउँमा यहाँ 100 राख्यौं भने a इज इक्वल्स टु 105.10 हुन्छ। यो यता जाँदा प्लस भयो हैन। जहाँ जहाँ हाम्रो यो x र y सब्स्टिट्युट गर्न मिल्छ त्यहाँ यो 100 र 107.5 राखौं है। सब्स्टिट्युट गर्दाखेरि के आउँछ इक्वेसन सरी हाम्रो x र y को rl हामीले सब्स्टिट्युट गर्दाखेरि यो इक्वेसन आयो है। यो भनेकै अब्जर्भेसन इक्वेसन नै हो है। यसमा केही पनि छैन। जस्ट हामीले भ्यालु मात्र सब्स्टिट्युट गरेको x र y को rl दिएको छ नि त। त्यही भएर हामीले अब्जर्भेसन इक्वेसनमा x र y को भ्यालु सब्स्टिट्युट गर्यौं र फाइनली यो इक्वेसन आयो एउटा। अब यो जुन एउटा सिस्टम छ यो सिस्टम हो एउटा हैन। यो सिस्टममा अननोन के हुन् त भन्दाखेरि ए बी सी यिनीहरू अननोन हुन्। अननोन भन्नुको अर्थ हामीले पत्ता लगाउन पर्ने प्यारामिटरहरू एबीसी भनेको स्टेसन ए स्टेसन बी स्टेसन सी। एबीसी कै भ्यालु भनेको के हो भन्दाखेरि तिनीहरूको रिड्युस्ड लेभल हो आरएल। अब भनेपछि अब यसलाई हामीले मेट्रिक्स फर्ममा हेर्ने हो है। यहाँ चाहिँ इक्वल वेट छ है। तिमीहरूको क्वेसनमा इक्वल वेट भनेर भनेको छ। त्यही भएर हामीले यसमा कुनै स्टेसनमा धेरै वेट कुनै स्टेसनमा थोरै वेट दिने गर्दैनौँ। हामी वेटको पनि हेर्छौँ अहिले। यो चाहिँ यो क्वेसनमा चाहिँ इक्वल वेट भनेर सोधेको छ। तिमीहरूलाई एक्जाममा पनि
इक्वल वेट भनेर त्यहाँ दिएको हुन्छ, यदि दियो भने, होइन भने अनइक्वल वेट छ भने तिमीलाई स्ट्यान्डर्ड डेभिएसन दिएको हुनसक्छ, त्यसको पनि अहिले हामी न्युमेरिकल गर्छौँ। अब यो केस भनेको इक्वल वेटको लागि हो है, यसमा वेट चाहिँ भेरी छैन। इक्वल वेट भएपछि हामीले के गर्न सक्छौँ, नर्मल्ली ए ट्रान्सपोज ए एक्स इज इक्वल्स टु ए ट्रान्सपोज यल, यही फर्म हामीले डेभलप गर्छौँ र त्यहाँबाट एक्सको भ्याल्यु निकाल्छौँ। अनि एक्सको भ्याल्यु आएपछि फेरि रेसिड्युल आउँछ, रेसिड्युल आएपछि हामीले अनि एडजस्ट गर्न सक्छौँ, त्यही कन्सेप्ट हो। अब यहाँ हाम्रो अननोन भनेको एबिसी है। मेट्रिक्स फर्ममा यो इक्वेसनलाई हामीले रिप्रेजेन्ट गर्दाखेरि के लेख्न सक्छौँ भन्दाखेरि वी नो द्याट ax इज इक्वल्स टु एल प्लस भी, यो त हामीलाई थाहा छ, ax इज इक्वल्स टु एल प्लस भी। ए भनेको तिम्रो जति पनि अननोन भेरिएबलहरू छ त्यो अननोन भेरिएबलको कोफिसिएन्ट भयो होइन, एबिसीको कोफिसिएन्ट भयो। एक्स भनेको तिम्रो अननोन प्यारामिटर हामीले के पत्ता लगाउने हो त्यो भनेको एक्स मेट्रिक्स भयो। यल भनेको अब्जर्भड मेट्रिक्स होइन, अब्जर्भड मेट्रिक्स के हो त्यो निकाल्न पर्यो। र भी भनेको रेसिड्युल मेट्रिक्स। वेयर ए भनेको के हो, अघि मैले भनिहालेँ, एबिसीको कोफिसिएन्ट होइन, अननोन भेरिएबलको कोफिसिएन्ट। हामीले यो इक्वेसनमा हेर्ने हो भने जस्तै यो इक्वेसनमा अननोन भेरिएबल एबिसी हो, अब ए को अगाडि के छ, यहाँ 1 छ, बी र सी यहाँ छैन भनेपछि बी र सी त 0 0 हुने भयो भनेपछि 1 0 0 भयो यो केसमा। यो केसमा -1 0 0 भयो होइन, त्यही लेखेको है यहाँ अननोन भेरिएबलको कोफिसिएन्ट है ए मेट्रिक्स भनेको। अनि एक्स मेट्रिक्स भनेको के हो भन्दाखेरि अननोन भेरिएबलै भयो, हामीले पत्ता लगाउनु पर्ने भेरिएबलको मेट्रिक्स। अनि एल मेट्रिक्स भनेको राइट साइडमा आएको होइन, हाम्रो भ्याल्युहरू जति पनि छ राइट साइडमा आएको भ्याल्युहरू यो छ 105.10 105.1 छ होइन, यो भनेको हाम्रो एल भयो, एल मेट्रिक्स। अनि भी मेट्रिक्स भनेको वी नो द्याट रेसिड्युल मेट्रिक्स है। अब यो फर्म आइसकेपछि अब हामीले एक्सको भ्याल्यु मात्र कम्प्युट गर्नको लागि वी हेभ एक्सप्रेसन कल्ड नर्मल इक्वेसन। नर्मल इक्वेसन स्टेट्स द्याट ए ट्रान्सपोज ए एक्स इज इक्वल्स टु ए ट्रान्सपोज एल। अब यहाँ चाहिँ हामीलाई ए पनि थाहा छ होइन, अनि ए थाहा छ भनेपछि ए ट्रान्सपोज वी क्यान इजिली क्यालकुलेट द्याट, अथवा क्यालकुलेट गर्न पर्दैन ए ट्रान्सपोजको लागि त। जस्तै रोलाई कोलम, कोलमलाई रोमा कन्भर्ट गरिदियो भने ए ट्रान्सपोज आइहाल्छ। अनि ए ट्रान्सपोज र ए वी क्यान मल्टिप्लाई इट होइन, यो आउने भयो। अनि सिमिलरली यो केसमा ए ट्रान्सपोज हामीलाई थाहा छ, यहाँबाट आइहाल्छ, यल पनि हामीलाई थाहा छ। देन आफ्टर मल्टिप्लिकेसन, मेट्रिक्स मल्टिप्लिकेसन ए ट्रान्सपोज यल पनि आउने भयो। अब एक्स मात्र थाहा पाउनको लागि यो टर्म्सलाई ए ट्रान्सपोज एलाई राइट साइडमा लाँदाखेरि ए ट्रान्सपोज ए को इन्भर्स निकाल्न पर्यो यता। अनि त्यहाँ त्यो आएको रिजल्ट र यो आएको रिजल्ट मल्टिप्लाई गर्यो भने हाम्रो भ्याल्यु एक्सको भ्याल्यु आउने भयो है। ए ट्रान्सपोज ए तिमीहरूले मल्टिप्लाई गर्दाखेरि के आउँछ भन्दाखेरि 31010 यो आउँछ है, यो मेट्रिक्स मल्टिप्लिकेसन। तिमीहरूले यहाँ एउटा कुरा है, जस्तै यहाँ 1003 into 1 2 3 4 5 6 7 3 into 7 को फर्ममा छ होइन, यो 4 5 6 7 3 into 7 को फर्ममा छ। अब यहाँ यो 0 0 0 भएर यहाँ धेरै देखेको, तिमीहरूले म्यानुअली यो गर्यो भने पनि सजिलै हुन्छ है, यो गाह्रो छैन। जस्तै ए ट्रान्सपोज ए को मल्टिप्लिकेसन गर्दाखेरि यो एकदम इजिली भन्नाले छोटो टाइममै आउँछ है। यस्तो धेरै 3 into 7 3 4 into 5 यो देखेर एक्जाममा आत्तिने चाहिँ होइन, किन त कम्प्युट गर्दा त्यो चाहिँ तिमीहरूलाई इजी तरिकाले नै कम्प्युट हुने खालकै क्वेसन, त्यो टाइम कन्ज्युमिङ खालको आउँदैन। मैले यो बारम्बार भनिराखेको छु, यस्तो ठुल्ठुलो मेट्रिक्स देख्ने बित्तिकै आत्तिने चाहिँ होइन है एक्जाममा। हामीले ए ट्रान्सपोज ए निकाल्दाखेरि 3/3 को आउँछ है, किन त त्यहाँ 0 को टर्म्स धेरै हुन्छ। अनि तिम्रो जस्ट मल्टिप्लाई गर्दाखेरि तिम्रो त्यही आउँछ, एउटा रो यता आउँछ, कोलमको 3, एउटा अघिल्लो मेट्रिक्सबाट तिम्रो कोलम के अरे रोको नम्बर हुन्छ, पछाडिको मेट्रिक्सबाट तिम्रो कोलमको नम्बर हुन्छ, अनि 3 into 3 आउने भयो है ए ट्रान्सपोज ए है। तिमीले मल्टिप्लाई गरेर पनि हेर्न सक्छौ। अनि अर्को छ ए ट्रान्सपोज एल भनेको हाम्रो यो मेट्रिक्स आउँछ है, 210.94 102.12 214.08। यु क्यान म्यानुअली डु द्याट इन योर कपी है।
आफ्नै कपीमा तिमीहरूले म्यानुअल्ली मेट्रिक्स मल्टिप्लिकेसन गरेर पनि हेर्न सक्छौ। अब यति आइसकेपछि त हाम्रो x को भ्याल्यु अथवा x को मेट्रिक्स भनौँ है, भ्याल्यु भन्दा पनि मेट्रिक्स, x को मेट्रिक्स हामीले निकाल्न सक्छौँ। x इज इक्वल्स टु ए ट्रान्सपोज ए को इन्भर्स, अथवा नर्मल्ली ए ट्रान्सपोज एलाई हामीले यनले पनि रिप्रेजेन्ट गर्न सक्छौँ। त्यही भएर सिधै यहाँ यनको इन्भर्स लेखिदिएको छ है। यहाँ तिमीहरूले यनको सट्टामा ए ट्रान्सपोज ए को इन्भर्स लेखे पनि हुन्छ, फरक पर्दैन। अनि ए ट्रान्सपोज यल, जस्तै यो यसको चाहिँ तिमीहरूले इन्भर्स गर्दाखेरि के हुन्छ हैन, अनि तिमीहरूको यतापट्टि यो ए ट्रान्सपोज यल गर्दाखेरि के हुन्छ, यो तिमीहरूले म्यानुअल्ली गर्यो भने वी क्यान डिराइभ द्याट द मेट्रिक्स अफ एक्स इज 105.14, 104.48, 106.19। अब जब एक्स को भ्याल्यु थाहा हुन्छ हामीलाई, यो एक्स को भ्याल्यु भनेको के हो भन्दाखेरि एबिसी को भ्याल्यु हो नि त। एक्स मेट्रिक्स भनेको त यो ए भयो, यो बी भयो, यो सी भयो, भनेको ए बी र सी भन्ने स्टेसनको आरएल हो यो। तर यसमा के छ, हाम्रो रेसिड्युल छ। त्यो रेसिड्युल पहिला पत्ता लगाउनु पर्यो। रेसिड्युल पत्ता लगाउनको लागि वी हेभ दिस फर्म एएक्स इज इक्वल्स टु एल प्लस भी नै छ। भीलाई क्यालकुलेट गर्न एएक्स माइनस एल गर्न सकिन्छ। अनि ए भन्ने पनि हामीलाई थाहा छ हैन, ए भनेको हामीलाई ए मेट्रिक्स थाहा छ। अनि एक्स भनेको हामीले भर्खरै निकाल्यौँ, माइनस यल भनेको पनि हामीलाई थाहा छ। यसरी भी भनेको यो भी1, भी2, भी3, भी4, भी5, भी6, भी7 है। प्रत्येक तिम्रो लाइनमा चाहिँ हाम्रो एलिभेसन डिफरेन्समा के आयो भन्दाखेरि यो खालको रेसिड्युल आयो हैन। भी1, भी2, भी3, भी4, भी5, भी6, भी7 प्रत्येक लाइनमा अथवा प्रत्येक एलिभेसन डिफरेन्समा यो चाहिँ तिम्रो रेसिड्युल आयो। अब यही रेसिड्युललाई प्रयोग गरेर हामीले अब एडजस्ट गर्ने हो है। रेसिड्युल आयो, अब करेक्सन लगाउनु पर्यो। रेसिड्युल भनेको नर्मल्ली इररै हो हैन। इरर भनेको फेरि के हो, करेक्सन छ, न्युमेरिकल्ली सेम बट अपोजिट इन तिम्रो के हुन्छ साइन हैन, म्याथमेटिकल त्यो अल्जेब्रिक साइन भयो। अब यही करेक्सन हामीले लगाउनु पर्यो। यही करेक्सन लगाउँदाखेरि अब एडजस्टेड हाम्रो एउटा आरएल के हुन्छ भन्ने कुरा तिमीहरूले पढ्यो है। सरी, यसको एउटा टेबल मैले बनाएको थिएँ, एकछिन है। ओके, यहाँ ठिकै छ। यो मैले यसको टेबल यहाँ राख्न त्यो स्लाइड मिस भएर छ। यसलाई यसो गर्छु है, म तिमीहरूलाई सेन्ड गर्ने बेला त्यो एडजस्ट त्यो टेबल सहित म तिमीहरूलाई राखिदिन्छु हैन। अब यहाँ के बुझ्नु पर्यो भन्दाखेरि यो भी1, भी2, भी3 आयो हैन। अब यो भी1, भी2, भी3लाई तिमीहरूले हाम्रो अघिल्लो इक्वेसन छ नि यहाँ, रेसिड्युल इक्वेसन जुन मेन छ नि यहाँ, और यसमा है, यसमा तिमीहरूले लगेर के गर्न सक्छौ भन्दाखेरि यो जुन भी1, भी2, भी3, भी4, भी5, भी6, भी7 हैन। अब यहाँ यो साइन जे छ त्यही राख्न पर्यो। अनि भी1, भी2, भी3 जुन जुन भ्याल्यु छ हैन, प्लस छ भने प्लस, माइनस छ भने माइनस, जे छ अब हामीले यो सबैमा त राख्न परेन। ए बी र सी कुनै तीनटा इक्वेसन लिए भयो हामीलाई ए बी र सी को एडजस्टेड भ्याल्यु आउँछ है। जस्तै तिमीहरूले यो इक्वेसन जस्तै भी1 को भ्याल्यु राख्न पर्यो भने भी1 को भ्याल्यु कति छ, 0.37 भी1 को भ्याल्यु यहाँ ल्याएर राख्यो भने के हुन्छ, 105.10 सँग त्यो जोड्यो भने के आउँछ, वी क्यान गेट द एडजस्टेड भ्याल्यु फर स्टेसन ए। स्टेसन ए को लागि एडजस्टेड भ्याल्यु आउने भयो है। जस्तै यहाँ यो तिमीहरूको रेसिड्युल कति छ भन्दाखेरि भी1 भनेको 0.37
0.041 अनि V2 भनेको 0.019 माइनस 0.062 V1 V2 V3 हाम्रो यो भ्यालु आइसकेपछि तिमीहरूले सिधै यो अब्जर्भेसन इक्वेसनमा लगेर यहाँ भ्यालु इनपुट गर्यो भने जस्तै V1 भनेको 0.041 हो हैन यो भ्यालु यहाँ पुट गर्यो भने के आउँछ 105.10 प्लस 0.041 जोड्यो भने के हुन्छ तिम्रो ए चाहिँ एडजस्ट भएर आउने भयो अझै हैन अनि फेरि अब बी को लागि तिमीले यहाँ पुट गर्न सक्छौ यो इक्वेसनमा v6 यहाँ जोड्न सक्छौ हैन v6 को भ्यालु कति छ यहाँ राख्न सक्छौ अनि यो बी को चाहिँ अब 104.50 मा त्यो रेसिड्युल आएपछि के हुने भयो भन्दाखेरि तिम्रो बी चाहिँ एडजस्ट भएर आउने भयो अझै मोर करेक्ट भएर आउने भयो सिमिलरली सी को केसमा v3 को भ्यालु यहाँ ल्याएर पुट गर्यो भने यहाँ सी को चाहिँ एडजस्टेड भ्यालु आउने भयो है यसरी यो लास्टमा चाहिँ तिमीले एडजस्ट गरेर यहाँ क्वेसनमा फाइन्ड द एलिभेसन अफ अननोन भेरिएबल भनेर सोध्यो भने एडजस्ट गर्न परेन हैन तर हामीलाई क्वेसनमा के सोधेको छ भन्दाखेरि एडजस्ट दि गिवन लेभल नेट भनेर सोधेको छ भनेपछि एडजस्ट पनि गरेर देखाउन पर्यो है दैट इज बेस्ड अपन योर क्वेसनले के भन्छ त्यो अनुसार गर्नु पर्यो एडजस्ट को कुरा गरेको छैन भने चाहिँ तिमीहरूले नर्मल्ली यो रेसिड्युल निकालेर मात्र छोड्दिए यहाँसम्म गरे पुग्छ हैन एडजस्ट गरिराख्नु पर्दैन यति निकालेर छोड्दिए हुन्छ तर अब एडजस्ट गर्ने भनेर हामीलाई क्वेसनमा सोध्यो भने हामीले एडजस्ट गरेर पनि देखाउनु पर्ने हुन्छ र त्यो एडजस्ट गर्ने भनेको नर्मल्ली त्यही अब्जर्भेसन इक्वेसनमा यो v1 v2 v3 अब जुन मिल्छ त्यसैको भ्यालु त्यहाँ सब्स्टिट्युट गरेर त्यो अननोन भेरिएबल निकाल्ने हो है अरु केही पनि छैन म चाहिँ यहाँ यो एडजस्ट गरेर पनि एउटा टेबल बनाएर तिमीहरूलाई पठाइदिउँला है पठाउने बेला अब सिमिलर हजुर आमा सो त्यो म्याट्रिक्स छ नि 3/3 म्याट्रिक्स को चाहिँ इन्भर्स निकाल्ने चाहिँ हामीले गरेर आएको पहिलेदेखि गरेर आएको नर्मल मेथड युज गर्ने हो कि त्यो त लेन्दी हुन्छ नि त के कुनै सर्टकट छ र इन्भर्सलाई त अब नर्मली 3/3 को अलिकति अब 2/2 को भए त सजिलो हुन्थ्यो के रे क्याल्कुलेटरमै 3/3 को लामै हुन्छ कि क्याल्कुलेटरमै इन्भर्स आउँछ म्याट्रिक्स इन्भर्स आउँछ 3/3 को आउँछ क्याल्कुलेटरमा आउँछ भने त सजिलै भयो त्यसको भ्यालु मात्रै आउँछ होला नि त कसरी निकाल्नु मिल्छ र भ्यालु आए त भइहाल्यो नि हामीले चाहिएको भ्यालु नै हैन भ्यालु आए त भइहाल्यो नर्मल क्याल्कुलेटरमा नि हुन्छ सुनिल नर्मलमा हुँदैन नर्मलमा हुन्न साइन्टिफिकमा हुन्छ होला त्यो एफएक्स वाला एफएक्स त्यो प्लस वाला के 991 ES प्लस मा हुन्छ के ओके है यो त भयो तिमीहरुको इक्वल वेट को केसमा हैन अब अनइक्वल वेट भनेको हामीले यदि वेट अप्लाई गर्नु पर्यो भने त्यसमा त्यो स्ट्यान्डर्ड डेभिएसनलाई मेट्रिक्स फर्ममा कसरी लेख्ने भन्ने कुरा आउँछ हैन त्यो केसमा के गर्ने भन्ने यहाँ एउटा न्युमेरिकल छ जस्तै हामीलाई एउटा क्वेशन दिएको छ है द लेभल नेट सोन इन द गिवन फिगर इज अगाडि टेबलमा देखाउने भन्लान माथि त्यो टेबलमा देखाउने के हो एडजस्ट अघि मैले भने नि एडजस्ट गरेको क्या जस्तै रेसिड्युल स्टेसन भनेर लेख्ने यो क्वेशनमा नि त्यो एडजस्ट गरेको आउँछ त्यसपछि क्लियर हुन्छ भाइ यो क्वेशनमा मैले एडजस्ट गरेर त्यो देखाएको छु सिमिलर अघिल्लो क्वेशनमा पनि जस्तै यो म तिमीलाई देखाइदिन्छु त्यसो एडजस्ट गरेर देखाउने भनेको जस्तै अब फाइनल्ली एडजस्टेड एलिभेसन के त्यो रेसिड्युल आइसकेपछि अब त्यो रेसिड्युललाई पनि हामीले लिएर एउटा फाइनल मोस्ट प्रोबेबल एलिभेसन निकाल्दा के हुन्छ भन्ने कुरा नै एडजस्ट हो क्या त्यो है त्यो रेसिड्युललाई अब्जर्भेसन इक्वेसनमा राख्यो भने हाम्रो ए बी र सी को भ्यालु के आउँछ त्यही नै एडजस्टमेन्ट हो क्या यो त यसमा भयो म त्यो त्यहाँ राख्न भुलेछु तिमीलाई पठाउने बेला त्यसको पनि म टेबल बनाएर पठाइदिउँला तर एडजस्ट भनेको त्यो भनेर भन्न खोजेको त्यहाँ छुटेछ क्या अघि मैले बनाउन जस यसमा आछ यसमा यो हेरेपछि क्लियर हुन्छ भाइ अब यो क्वेशन भनेको वेट को लागि हैन वेट अप्लाई गरेर यदि हामीले लेबलिङ नेटवर्कलाई एडजस्ट गर्नु पर्यो भने के गर्ने हैन अब भन्ने कुरा हुन्छ जस्तै यो केसमा हामीलाई ए भन्ने पोइन्टको एलिभेसन दिएको छ जस्तै यहाँ फिगर छ हामीसँग हेर्न सक्छौं ओके यो फिगर छ हामीसँग यो फिगर छ यहाँ ए बी सी डी हामीलाई तीनटा स्टेसन दिएको छ
के अरे 4वटा स्टेसन दिएको छ, जुन 4वटा स्टेसन मध्ये ए भन्ने स्टेसन नोन स्टेसन हो अथवा यसको हामीलाई बेन्चमार्क दिएको छ। यो कति हो भन्दाखेरि 437.596 दिएको छ। अब यसको हेरौँ है, एबाट बीमा जाँदा, बीबाट सीमा जाँदा, सीबाट डीमा जाँदा, डीबाट एमा जाँदा के छ हैन, अनि त्यसपछि बीबाट फेरि डीमा आउँदा र एबाट सीमा जाँदा यसको एलिभेसन डिफरेन्स कति छ र प्रत्येक लाइनमा हामीले त्यसको त्यो स्ट्यान्डर्ड डेभिएसन कति दिएको छ। यो क्वेसनमै दिन्छ है, स्ट्यान्डर्ड डेभिएसन तिमीले आफैले एज्युम गरेर लेख्ने होइन कि, स्ट्यान्डर्ड डेभिएसन क्वेसनमा दिएको हुन्छ। जस्तै यो टेबलमा हेर्न सक्छौ, यो क्वेसनै हो है, एबाट बीमा जाँदा, एबाट बीको हामीले लेभलिङ स्टडी गर्दाखेरि यसको एलिभेसन डिफरेन्स भनेको प्लस 10.509 छ। अनि बीबाट सीमा जाँदा कति छ यहाँ हेर्न सक्छौ 5.360, अनि फेरि सीबाट डीमा आउँदा कति छ माइनसमा आएको छ -8.523 है। अब प्रत्येकको के छ भन्दाखेरि प्रत्येक लाइन यो लेभलिङ लाइनमा जाँदाखेरि हामी एबाट बीको स्टेसनमा जाँदाखेरि यसको स्ट्यान्डर्ड डेभिएसन भनेको 0.006 मिटर हैन, अनि अर्को फेरि 0.004 मिटर, 0.005 यसरी यसको स्ट्यान्डर्ड डेभिएसन दिएको छ है। अब हामीलाई ए को त स्टेसन हामीलाई यसको एलिभेसन त थाहा छ। अब यसको यिनीहरूको एलिभेसन, यो एलिभेसन डिफरेन्स र स्ट्यान्डर्ड डेभिएसनको हेल्पबाट लिस्ट स्क्वायर लगाएर कसरी एडजस्ट गर्ने भन्ने कुरा हाम्रो यो क्वेसनले मागेको चाहिँ एउटा भनौँ न उत्तर हो है। त्यो भनेको बी सी र डीले बी सी र डी को मोस्ट प्रोबेबल भ्याल्यु कति हुन्छ भनेर निकाल भनेको छ हामीलाई। ए को त हामीलाई थाहा छ, गिभन छ, यसलाई केही गर्न परेन हैन। बी सी र डी को मोस्ट प्रोबेबल भ्याल्यु फर एलिभेसन कति हुन्छ भनेर हामीलाई निकालेको त्यो सोधेको छ। र हामीलाई डाटाहरू के छ भन्दाखेरि यसको एलिभेसन डिफरेन्स, प्रत्येक लाइनको एलिभेसन डिफरेन्स र प्रत्येक लाइन बीचको स्ट्यान्डर्ड डेभिएसन हैन, कतिले डेभिएट छ त्यो लाइन बीचको स्ट्यान्डर्ड डेभिएसन भनेर हामीलाई दिएको छ। अब यी भ्याल्युहरू कसरी युज गर्ने भन्ने कुरा हुन्छ। सुरुमा त अघि मैले के भने अब्जर्भेसन इक्वेसनै बनाउनु पर्यो, अरु केही पनि गर्न परेन। अब्जर्भेसन इक्वेसन के हुन्छ त, सिम्पल है, एबाट बीमा जाँदैछौँ भनेपछि बी माइनस ए गर हैन। बी माइनस ए इज इक्वल्स टु हामीलाई कति दिएको छ एलिभेसन डिफरेन्स, बी माइनस ए भनेको त आरएल को केसमा यो बीचको एलिभेसन डिफरेन्स हो, 10.509 दिएको छ एलिभेसन डिफरेन्स। अनि यो एलिभेसन डिफरेन्समा आएको रेसिड्युल भनेको के हो, V1 हो, वी नो द्याट। हामीले अब यसरी नै हामीले प्रत्येक लाइनको लागि के गर्न पर्यो, प्रत्येक दुईटा स्टेसन बीचको एउटा अब्जर्भेसन इक्वेसन हामीले डेभलप गर्न पर्यो। सिमिलरली सी माइनस बी भनेको के हो, यसको एलिभेसन डिफरेन्स हामीलाई दिएको छ 5.360 प्लस योसँग आउने रेसिड्युल भनेको V2। यसरी नै डी माइनस सी को केस गर्न पर्यो, डी माइनस सी, अनि फेरि ए माइनस डी गर्न पर्यो हैन, अनि डी माइनस बी गर्न पर्यो। बीबाट डीमा हेर्दाखेरि के छ भनेर सोधेको छ हामीलाई क्वेसनमा, भनेपछि डीबाट बी घटाउँदाखेरि एलिभेसन डिफरेन्स -3.167 हुने भयो। अनि फेरि तिम्रो सी माइनस ए हैन, यसरी नै यो अब्जर्भेसन इक्वेसन हामीलाई थाहा छ। अब के हो भन्दाखेरि ए भन्ने स्टेसनको त हामीलाई के छ एलिभेसन दिएको छ भनेपछि जुन जुन इक्वेसनमा सी माइनस ए मा ए प्लस लेख्नु भएको छ। ए यो हैन है, सी माइनस ए भनेपछि यो भएन 15.88 न, ठिक छ है। अब ए को भ्यालु यहाँ इनपुट गरेपछि के आउँछ, ए को भ्यालु 437.596 छ। यो गरेपछि हामीलाई फाइनल्ली आउने एउटा अब्जर्भेसन इक्वेसन भनेको यो भयो। अब यही अब्जर्भेसन इक्वेसनबाट तिमीहरूले मेट्रिक्स फर्म निकाल्न सक्छौ। जस्तै ए भन्ने मेट्रिक्स निकाल्दाखेरि अब हाम्रो ए भनेको के हो भन्दाखेरि यो केसमा अब फेरि यहाँ ए मेट्रिक्स र एलिभेसन अफ पोइन्ट ए भन्ने पोइन्टमा झुकिन भएन है। ए भन्ने मेट्रिक्स भनेको भेरिएबलहरूको हामीले निकाल्नु पर्ने अननोन भेरिएबलहरूको कोफिसिएन्ट। जस्तै हाम्रो अननोन भेरिएबल के हुने, यो बी हो, यो सी हो, यो डी हो। यहाँ पनि हेर्न सक्छौ बी सी डी मात्र छ है, जुनसुकै इक्वेसनमा हेर्दा पनि कि बी कि सी कि डी छ, बीसीडी भनेपछि
यिनीहरूको कोफिसिएन्टलाई लियौँ भने हाम्रो के हुन्छ भन्दाखेरि मेट्रिक्स ए मेट्रिक्स आउँछ हैन। अनि त्यसपछि एल मेट्रिक्स भनेको त हाम्रो के भयो राइट साइडमा आएको। जस्तै यिनीहरू भनेको यो राइट साइडमा जति पनि हाम्रो यो भ्याल्युहरू छ यो भनेको एल मेट्रिक्स भयो। अनि रेसिड्युल मेट्रिक्स भनेको यो छ। तर अब हामीलाई यदि वेट इक्वल वेट भनेर सोधेका भए यसरी नै हामीले कन्टिन्यू गरेर सिम्पल तरिकाले गर्न सक्थ्यौँ। अब यहाँ स्ट्यान्डर्ड डेभिएसन नि दिएको छ भनेपछि हामीले वेट पनि एप्लाई गर्नुपर्ने हुन्छ। एन्ड वी नो द्याट वेटको हामीले अघिल्लो क्लासमा पनि न्युमेरिकल गरेका थियौँ। वेट इज डाइरेक्टली प्रोपोर्सनल अथवा इन्भर्सली प्रोपोर्सनल टु स्क्वायर अफ स्ट्यान्डर्ड डेभिएन्स अथवा भेरिएन्स हैन। वेट इज इन्भर्सली प्रोपोर्सनल टु भेरिएन्स। भेरिएन्स भनेकै के हो फेरि स्क्वायर अफ स्ट्यान्डर्ड डेभिएसन भनेपछि W is इन्भर्सली प्रोपोर्सनल टु सिग्मा स्क्वायर। सिग्मा भनेको स्ट्यान्डर्ड डेभिएसन अनि स्क्वायर भनेको स्क्वायर गरेपछि बल्ल भेरिएन्स हुने हो हैन। त्यो कन्सेप्टबाट हामीले वेट चाहिँ डिराइभ गर्न सक्छौँ। हेरौँ है त अब यसमा द वेट मेट्रिक्स पहिला हेरौँ है। हामीलाई फर्म थाहा छ AX = L + B। यो त नर्मल फर्म भयो है। भनेपछि हामीलाई यो इक्वेसन पनि हामीलाई थाहा छ। यहाँबाट अब A भन्ने मेट्रिक्स के हो अनि X भन्ने मेट्रिक्स के हो L भन्ने मेट्रिक्स र B भन्ने मेट्रिक्स यो तिमीहरूले यो इक्वेसन हेरेपछि अथवा यो सिस्टम हेरेपछि तिमीले डिराइभ गर्न सक्ने कुरा हो। अब हामीलाई स्ट्यान्डर्ड डेभिएसन दिएको छ भनेपछि अब यस्तो केसमा के गर्न पर्यो भन्दाखेरि तिमीहरूले वेटकै मेट्रिक्स निकाल्न पर्यो। वेट मेट्रिक्स भन्छ त्यसलाई है। वेट मेट्रिक्स निकाल्न पर्यो। W भन्ने वेट मेट्रिक्स निकाल्नको लागि अब हामीसँग के छ भन्दाखेरि फेरि तिमीहरूले म्याथमा पनि पढ्यो होला प्रोबेबिलिटीमा मेनली कोभेरियन्स मेट्रिक्स भन्ने छ है। अब त्यो हामी डिटेल कोभेरियन्स भनेको के हो हैन त्यसको सिग्निफिकेन्स त्यतातिर अहिले हामी जाँदैनौँ। पछि तिमीहरूको एडजस्टमेन्ट अफ अब्जर्भेसन भन्ने सब्जेक्टमा त्यो कभर हुन्छ हैन। नर्मल्ली अब हामीले वेट मेट्रिक्स निकाल्नको लागि कोभेरियन्स मेट्रिक्स युज गर्नुपर्ने हुन्छ। त्यो कोभेरियन्स मेट्रिक्स भन्नाले स्ट्यान्डर्ड डेभिएसन हैन। स्ट्यान्डर्ड डेभिएसन x1 स्क्वायर यस x1 x2 यसरी नै यस x1 xn सम्म जान्छ। डायगोनलमा तिम्रो x1 x2 x3 x4 x5 xn 6 x7 हुँदै xn यसरी चाहिँ हाम्रो डायगोनल मेट्रिक्समा के अरे डायगोनल एलिमेन्टमा एउटा सिंगल x1 x2 को रेसियोमा जान्छ हैन। अनि तिम्रो अरु एलिमेन्टहरु भनेको के हुन्छ भन्दाखेरि x1 x2 हैन x2 x1 यसरी चाहिँ डिफरेन्ट भेरिएबलहरु चाहिँ मल्टिप्लिकेसन भएर आउँछ। र अब हेर है यो एउटा कन्सेप्ट यहाँ बुझ्न पर्छ है। जस्तै तिमीले लेबलिङ निकाल्दाखेरि पोइन्ट A र B है म यो फिगरबाटै बुझाउँछु तिमीहरुलाई। जस्तै यो फिगरमा है ल B र C को तिमीहरुले एलिभेसन निकाल्दाखेरि मानम यो B को एलिभेसन र C को एलिभेसन यिनीहरुको रिलेसन हुन्छ कि हुन्न भन्ने कुरा स्टडी गर्नुपर्ने हुन्छ हैन। B को एलिभेसनले C को एलिभेसनलाई फरक पार्छ कि पार्दैन भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। पार्छ कि पार्दैन होला B को एलिभेसनले C को एलिभेसनलाई? डेभिएसन दिएपछि पार्छ होला। यस्तो हुन्छ। अब नर्मल्ली एउटा सामान्य एक्जाम्पलबाट बुझौँ है। मानम हामीले भनौँ न अब हाम्रै कलेज गेटकै हामीले एउटा एलिभेसन निकाल्यौ। मानम त्यो B भन्ने पोइन्ट भयो है। त्यसको एलिभेसन एउटा हुन्छ हैन। मानम अनि अर्को एउटा एलिभेसन हामीले निकाल्यौ C भन्ने पोइन्ट मानम पिएन क्याम्पसकै गेट मानम है। ल पिएन क्याम्पस गेटको हामीले एउटा एलिभेसन निकाल्यौ। त्यो एलिभेसन भनेको C भन्ने एलिभेसन भयो। एउटा भेरिएबल x1 भयो अर्को भेरिएबल x2 भयो मानम यो केसमा है। B भन्ने x1 भयो C भन्ने x2 भयो जस्ट भेरिएबल मात्र भयो है। अब B भन्ने एलिभेसन र C भन्ने एलिभेसन बीच एउटा रिलेसन छ कि छैन भन्ने कसरी स्टडी गर्ने भन्दाखेरि मानम तिमीले अब त्यो पिएन क्याम्पस 5 मिटर खनेर तिमीले अझै सम्म बनायो अझै खाल्टो बनायो मानम हैन। त्यसको एलिभेसन त चेन्ज भयो नि हैन। पिएन क्याम्पस गेटको एलिभेसन चेन्ज भयो 5 मिटर खनेर तिमीले अझै त्यसलाई एक्सक्याभेसन गर्यौ भने पिएन क्याम्पस भनेको C भन्ने पोइन्टको एलिभेसन चेन्ज भयो। तर त्यो त्यहाँ खनेको अथवा त्यसको एलिभेसन चेन्जले लामाचौर हाम्रो क्याम्पस गेटको एलिभेसन फरक पार्यो? पारेन नि त। त्यो त त्यही C कै मात्र चेन्ज भयो नि त हैन। C मा एलिभेसन चेन्ज भएको कारणले गर्दाखेरि हाम्रो लामाचौरमा कुनै असर पर्यो?
परेन नि त हाम्रो लामाचौरको गेट त जहाँको त्यही छ भन्नुको अर्थ एलिभेसन जस्ताको तस्तै छ चाहे तिमीले त्यो सी को एलिभेसन बढाऊ घटाऊ बी को एलिभेसन घटबढ हुँदैन भनेपछि यिनीहरू के हुन्छ भन्दाखेरि इनकोरिलेटेड भयो क्या बी र सी को जुन एलिभेसन छ दे आर इनकोरिलेटेड भेरिएबल्स अब यस्तो खालको इनकोरिलेटेड भेरिएबल्समा जहिले पनि के हुन्छ भन्दाखेरि एउटा हाम्रो प्रोबेबिलिटीमा कोभेरिएन्स 0 हुन्छ है इनकोरिलेटेड भेरिएबल्समा जुन चाहिँ एक अर्कामा डिपेन्ड हुँदैन त्यस्तो खालको भेरिएबलमा हाम्रो के हुन्छ कोभेरिएन्स भनेको जहिले पनि 0 हुन्छ अब यहाँ कोभेरिएन्स भनेको यो कोभेरिएन्स मेट्रिक्समा केले जनाउँछ भन्दाखेरि जति पनि दुईटा टर्म्सहरु मल्टिप्लाई भएर आएको छ नि यस x1 यस x2 यो x2 यो भयो अनि यो डायगोनल बाहेक अरु सबै क्या यो डायगोनल एलिमेन्ट बाहेक अरु सबै यो जति पनि दुईटा टर्म्समा आएको छ यी भनेका हाम्रा के हुन् भन्दाखेरि कोभेरिएन्स हुन् हैन अनि यस्तो खालको इनकोरिलेटेड भेरिएबल्सहरुको लागि यिनीहरुको भ्यालु के हुन्छ जहिले पनि 0 हुन्छ है फर अनकोरिलेटेड अब्जर्भेसन द कोभेरिएन्स इज अलवेज 0 यो चाहिँ बुझ्न पर्यो है कोरिलेटेड कस्तो अनकोरिलेटेड कस्तो पनि बुझ्यो हैन अब यो केसमा चाहिँ अरु एक्जाम्पल लिन परेन हाम्रो एलिभेसनकै मैले कुराले बुझाए तिमीहरुलाई अब वेट मेट्रिक्स अब हामीले निकाल्न सक्छौं यति भएपछि यो त स्ट्यान्डर्ड डेभिएसन हो s स्क्वायर भनेको स्ट्यान्डर्ड डेभिएसन हो अब यो अरु भ्यालु भनेको त सबै 0 भयो यसलाई मतलब भएन अब s र w को रिलेसन पनि हामीलाई थाहा छ वेट र स्ट्यान्डर्ड डेभिएसन को रिलेसन weight is inversely proportional to variance अब variance भनेको फेरि स्क्वायर अफ स्ट्यान्डर्ड डेभिएसन भनेपछि w is directly proportional to 1 by s स्क्वायर लेख्न सकिन्छ हामीले त्यही फर्मेट युज गरेर हामीले के गर्छौं भन्दाखेरि वेट मेट्रिक्स निकाल्छौं हामीलाई स्ट्यान्डर्ड डेभिएसन सबैको दिएको छ सबै लाइनको स्ट्यान्डर्ड डेभिएसन फ्रम a to b भनेको के छ 0.006 छ हैन 0.006 मिटर छ तर अब वेट मेट्रिक्स निकाल्दाखेरि के हुन्छ we know that weight is directly proportional to 1 by मैले 1 by भनेको छु है खासमा यो 1 by भनेपछि हामीले डाइरेक्टली प्रोपोर्शनल पनि भन्न सक्छौं है त्यो म्याथमेटिकल एक्सप्रेसनको कुरा मात्र हो अथवा तिमीले के बुझ भन्दाखेरि weight is inversely proportional to स्क्वायर अफ स्ट्यान्डर्ड डेभिएसन भनेपछि स्ट्यान्डर्ड डेभिएसनलाई स्क्वायर गर्न पर्यो यही फर्ममा आएको छ x1 स्क्वायर अनि हाम्रो डायगोनल एलिमेन्ट मात्र आउने भयो यो केसमा पनि किन डायगोनल एलिमेन्ट मात्र आयो अरु किन 0 आयो भन्ने कुरा पनि बुझ्यौ किन भन्दाखेरि हाम्रो यो क्वेशनमा चाहिँ एलिभेसन जुन भेरिएबलहरु छ दे आर अनकोरिलेटेड b को एलिभेसन चेन्ज भयो भने c को एलिभेसनमा फरक पर्दैन दैट्स व्हाई दे आर अनकोरिलेटेड so their covariance matrix is also 0 हैन सरी अब यो वेट मेट्रिक्स आइसकेपछि त तिमीहरुले प्रिन्सिपल अफ लिस्ट स्क्वायर फर अनइक्वल वेट मेजरमेन्ट गर्यौ हैन त्यो त्यही केसको फर्म हामीले लगाउने हो यसमा अब वेट मेट्रिक्स तिमीहरुले यसलाई 1/0.006 स्क्वायरलाई क्याल्कुलेटरमा थिचेर हेर्ने हो भने यिनीहरुको भ्यालु यति आउँछ मैले त्यो फ्र्याक्सनलाई चाहिँ तिमीले कन्भर्ट गर्यो भने सजिलो हुन्छ है पछि मल्टिप्लाई गर्नको लागि अनि वेट मेट्रिक्स आइसकेपछि हामीलाई त थाहा छ अब वेट मेट्रिक्सलाई पनि लिएर हामीले मेट्रिक्स अपरेसन कसरी गर्ने भन्ने कुरा तिमीहरुले प्रिन्सिपल अफ लिस्ट स्क्वायर फर अनइक्वल वेट मेजरमेन्ट गरिसक्यौ त्यसमा के छ भन्दाखेरि जस्ट ए ट्रान्सपोज ए हुन्थ्यो नर्मल केसमा वेट नभएको केसमा इक्वल वेट भएको केसमा अब अनइक्वल वेट हुने बित्तिकै के हुन्छ भन्दाखेरि ए ट्रान्सपोज डब्ल्यू ए गर्नुपर्ने हुन्छ x त छँदैछ इज इक्वल्स टु ए ट्रान्सपोज डब्ल्यू एल यता पनि वेटले मल्टिप्लाई गर्ने यो मेट्रिक्सलाई एज अ होल यो सबैलाई यता पनि एज अ होल यो सबैलाई वेटले मल्टिप्लाई गर्ने वेट दिएको केसमा है अब यो गर्दा के हुन्छ भन्दाखेरि ए ट्रान्सपोज डब्ल्यू पहिला ए को ट्रान्सपोज गर्ने अनि डब्ल्यू सँग मल्टिप्लाई गर्दा के हुन्छ यसको भ्यालु भन्दाखेरि तिमीले यो हामीलाई ए भन्ने पनि हामीलाई थाहा छ ए मेट्रिक्स थाहा छ ए ट्रान्सपोज निकाल्न सकिहाल्छौ अनि त्यो ए ट्रान्सपोज सँग यो डब्ल्यू मेट्रिक्स मल्टिप्लाई गरेर हेर्ने यो गर्दा फाइनली हाम्रो आउने रिजल्ट यो छ है अनि x भन्ने हामीलाई थाहा छ बीसीडी हो भेरिएबल
अनि ए ट्रान्सपोज यल भनेको पनि हामीलाई थाहा छ हैन, ए ट्रान्सपोज यल पनि हामीलाई थाहा छ भनेपछि अब के हुन्छ भन्दाखेरि यहाँ यो उसो है, सरी, ए ट्रान्सपोज ए है, यो है छुटेछ, ए ट्रान्सपोज डब्लु ए इज इक्वल्स टु यो हामीलाई मल्टिप्लाई म्यानुअल तरिकाले गऱ्यो भने यो निस्किन्छ, एक्स भनेको पनि थाहा छ, ए ट्रान्सपोज डब्लु यल भनेको पनि हाम्रो भ्याल्यु यो आउँछ है। अब एक्स भनेको फेरि यसलाई राइट साइडमा लाने बित्तिकै हाम्रो यसको इन्भर्स गर्नु पर्यो, यसको इन्भर्स इन्टु यो गर्यो भने हाम्रो फाइनल्ली BCD को एउटा भ्याल्यु आउने भयो है। एक्स इज इक्वल्स टु ए ट्रान्सपोज डब्लु ए को इन्भर्स ए ट्रान्सपोज डब्लु एल। देयरफोर हाम्रो भ्याल्यु फाइनल्ली के आउँछ भन्दाखेरि एक्स को 448.1087, 453.4685, 444.9436 यो त भयो बी सी र डी को एलिभेसन भयो हैन। अब यसलाई त अझै हामीले एडजस्ट तिम्रो रेसिड्युललाई हामीले एनालाइसिस गरेका छैनौँ, रेसिड्युल निकालेर अनि त्यसलाई फेरि अब्जर्भेसन इक्वेसनमा राखेर एडजस्टेड एलिभेसन त निकालेका छैनौँ। त्यसको लागि पहिला के गर्नु पर्यो, रेसिड्युल निकाल्नु पर्यो। रेसिड्युलको लागि हामीसँग फर्म के छ, v इज इक्वल्स टु ax माइनस एल, यो थाहा भएकै कुरा हो। अब ए भन्ने पनि हामीलाई थाहा छ, ए मेट्रिक्स पनि थाहा छ, अनि एक्स मेट्रिक्स पनि थाहा छ, अनि माइनस यल मेट्रिक्स पनि थाहा छ। यो ए मेट्रिक्स तिमीहरूको यो आउँछ, सिधै मैले लेखिदिएँ हैन, ए एक्सलाई मल्टिप्लाई गर्यो भने सिधै ए आउँछ, माइनस यल मेट्रिक्स भनेको यो छँदैछ, गर्यो भने भी भनेको हाम्रो फाइनल्ली के आउने भयो 0.0037। यसरी v1 v2 v3 v4 v5 v6 v7 आयो है। रेसिड्युल पनि आयो अनि तिम्रो अननोन भेरिएबलहरू पनि आयो। अब त्यो रेसिड्युललाई हामीले लिएर करेक्सन गर्नु पर्यो। त्यो गर्दाखेरि के हुन्छ भन्दाखेरि नर्मल्ली फाइनल्ली तिमीहरूलाई एक्जाममा चाहिँ एडजस्ट गर भनेर सोध्यो भने टेबल बनाएर गर्दा सजिलै भयो, नत्र भए टेबल नबनाइकन नर्मल्ली पोइन्टमा एडजस्ट गरेको देखाए पनि हुन्छ, त्यो आफ्नो तरिका। तर टेबलमा चाहिँ राम्रो देखिन्छ है। टेबलमा कहाँबाट कहाँसम्म हो, फ्रम ए टु बी, बी टु सी, यो क्वेसनकै कुरा भयो, बी टु डी अनि ए टु सी। एडजस्टेड एलिभेसन भन्नाले अब के भयो भन्दाखेरि तिमीहरूको हाम्रो ए टु बी को अब यहाँ इक्वेसन मैले यहाँ देखाइनँ पर्यो है, इक्वेसन लिएर त ल्याउँछु अनि एकछिन पर्यो है। 10 point एक्सक्यूज मी सर, सोध। म आउन ढिलो भयो सर हल्का। त्यो डब्लु भनेको चाहिँ के हो? डब्लु भनेको वेट मेट्रिक्स। अनि ए र डब्लु मल्टिप्लाई गर्न मिल्छ र? हजुर भन्नाले अघि पोसिबल छ र? यो मिल्छ। रो र कोलम त इक्वल छैन नि त भन्नाले। रो र कोलम इक्वल छैन पर्यो है। ए ट्रान्सपोज डब्लु ए मल्टिप्लाई गर्न मिल्दैन, नमिल्ने भन्न खोजेका हो? त्यो मिल्छ होला। कसरी गर्ने होला? तिमीले म्यानुअल तरिकाले गर न, जस्तो अरू मेट्रिक्स मल्टिप्लिकेसन गर्छौ त्यही तरिकाले गर न। आउँछ त्यही हो। फर्ममा थियो नि त, त्यो ठुलो फर्ममा थियो, त्यही भएर यस्तो हुन्छ। अब ठुलो फर्ममा यस्तो मैले अघि नै भनिहालेँ नि, तिमीहरूलाई अब एक्जामिनेसन पोइन्ट अफ भ्यूमा चाहिँ अलिकति टाइम कन्ज्युमिङ खालको त्यस्तो खाले अहिलेसम्म आएको पनि छैन हैन। त्यस्तो एकदमै टाइमै खाने खालको अब 5-6 नम्बरको लागि हैन 15-20 मिनटै खाने खालको त्यस्तो खालको त्यो टाइम कन्ज्युमिङ सोध्दैन यसमा ढुक्क भाउ हैन। तर नर्मल्ली अब म्यानुअली गर्न सक्ने खालको चाहिँ त्यस्तो मेट्रिक्स को मल्टिप्लिकेसन हेरेर क्वेसन सेट गरिन्छ के। अहिलेसम्म त्यस्तो टाइम कन्ज्युमिङ खालको आएको छैन। के रे सर, मल्टिप्लिकेसन म्याट्रिक्सको मल्टिप्लिकेसन गर्दा अगाडिको म्याट्रिक्सको नम्बर अफ कोलम इज इक्वल टु पछाडि मल्टिप्लाई गर्दा पछाडि राखेको म्याट्रिक्सको रोसँग इक्वल हुनुपर्छ नि त। अनि यो म्याट्रिक्स ए र डब्लु को यो कोलम र यताको रो चाहिँ नम्बर इक्वल भएन के, कसरी मल्टिप्लाई हुन्छ त नि?
म्याट्रिक्सको त्यही भने के सर मल्टिप्लिकेसन मैले नि। रुलै त्यही हो कि म्याट्रिक्सको मल्टिप्लिकेसन रुल भनेकै अगाडिको मल्टिप्लाई अब ए र डब्लु मल्टिप्लाई गर्ने बेलामा चाहिँ ए को नम्बर अफ कोलुम इज इक्वल टु हाम्रो डब्लु को म्याट्रिक्सको चाहिँ रोसँग इक्वल हुनुपर्छ के मल्टिप्लाई हुनको लागि, पहिला नत्र यस्तो मल्टिप्लाई गर नै न। हुँदैन त। 5 into 3 र 3 into 5 छ त मिलेछ नि। मिलेछ। एकचोटि अनि यस्तो गर के ए ट्रान्सपोज डब्लु ए भनेर कपीमा लेख त तिमीहरूले, यो स्लाइडमा हेर्ने भन्दा नि कपीमा लेख त एकचोटि, मिल्छ अनि मिल्छ क्या। अघि यो सर ए एउटा देखाइदिनु न डब्लुको भ्यालु चाहिँ को। नाइ त्यो डब्लु र ए को मेट्रिक्सलाई देखाइदिनु न सर एकचोटि। म्याट्रिक्स देखाइदिनु न देखाउँदा अघिको, एक्चुअली त्यही भएर ढुक्कै त्यही भएर ढुक्कै मात्र हो। ए ट्रान्सपोज सरी है तपाईँको माथि ए ट्रान्सपोजको चाहिँ 7 वटा हुने भयो, एक कोलुम हो, ए को हो नि त 3 टा हुने हो सर। हुन्छ हुन्छ क्या। अब त्यो छ। नभए ए ट्रान्सपोज भयो ए होइन। भनेको यत्रो हो सर। ए ट्रान्सपोजसँग मल्टिप्लाई गर्ने हो कि, याद गर त प्रदीप। ए मैले ट्रान्सपोज हो कि ए होइन कि मल्टिप्लाई गर्ने, त्यही भएर कोलुम नम्बर नमिलेको। यताको क्वेसन मैले अघि नै भनेको तिमीहरूलाई मिल्यो क्या। ए को त्यत्रो हुन्छ भनेर अहिले आत्तियौ तिमीहरू, एक्जाममा अभियसली आत्तिन्छौ क्या तिमीहरू। त्यही भएर यो मेट्रिक्स धेरै देख्न साथ त्यो एकदम कम्प्लेक्स हुन्छ भन्ने नसम्झियो होइन। आर्टिको होइन सर, म त रुल मिलेन कि भनेर मात्र। होइन मिल्छ। नाइ सर यहाँ स्लाइड डाइरेक्ट चेन्ज भएको छ कि डब्लु मेट्रिक्स नै देखिएन। डब्लु मेट्रिक्स देखाउनु अलि भनेको ढुक्कै छ डब्लु मेट्रिक्स यो हो। किन भन्दाखेरि हामीसँग स्ट्यान्डर्ड डेभिएसन त प्रत्येकको लागि छ, प्रत्येक लाइनको लागि छ भनेपछि हाम्रो डायगोनल एलिमेन्टमा प्रत्येक हाम्रो स्ट्यान्डर्ड डेभिएसन आउनु पर्यो। अनि ए ट्रान्सपोज डब्लु मल्टिप्लाइड ए गर्यो भने त्यो मेट्रिक्सको रुल पनि मिल्छ। एकचोटि ट्राई गर न कपीमा, मिलिरहेछ त। ओके सर। है म्याट्रिक्स ए देखाउनु न सर एकचोटि। मेट्रिक्स ए त तिम्रो इक्वेसन कतिवटा रहेछ मैले भेट्छु। यो पनि 6 वटा 1 2 ए 6 वटा रहेछ। अनि मिल्छ। यसको ट्रान्सपोज चाहिँ अनि फेरि यता 3 हुन्छ क्या तलपट्टि है। अब यसरी तिमीहरूले यो वेटको केसमा चाहिँ यसरी गर्न सक्छौ। र फाइनल्ली के हुन्छ भन्दाखेरि तिमीहरूको एडजस्ट गर्ने बेलामा ए र बीचको के छ भन्दाखेरि तिमीहरूको यो केसमा ए र बीचको एलिभेसन डिफरेन्स 10.509 छ। अब यसमा हाम्रो V1 भनेको 0.0037 छ। यसलाई यहाँ ल्याएर जोड इजिकल्स टु 10.513 हुन्छ। अनि फेरि बी र सी को केसमा के छ अब्जर्भेसन इक्वेसनमा V2 भन्ने छ त्यहाँ होइन। अब V2 को भ्याल्यु भनेको फेरि -0.0002 भन्ने छ। त्यसलाई ल्याएर यहाँ पुट गर। त्यो गर्दाखेरि के हुन्छ भन्दाखेरि तिमीहरूको एडजस्टेड एलिभेसन डिफरेन्स आउने भयो होइन। एडजस्टेड एलिभेसन डिफरेन्स आइसकेपछि जस्तै ए भन्ने स्टेसनको लागि त हामीलाई गिभन छ, यसलाई एडजस्ट गरिराख्नु परेन। किन भन्दा गिभन एलिभेसनलाई नै एडजस्ट गर्न लाग्यो भने त के हुन्छ भन्दाखेरि यो आइटरेटिभ प्रोसेस हुन्छ, कहिले पनि नेभर एन्डिङ हुन्छ। गिभन एलिभेसनलाई नै अथवा गिभन डाटालाई नै तिमीले एडजस्ट गर्यौ भने के हुन्छ भन्दाखेरि नयाँ त्यसको एउटा भ्याल्यु आउँछ। अनि फेरि त्यो नयाँबाट अरू फेरि नयाँ आउँछन्, अनि फेरि नयाँ एउटा जन्मिन्छ, फेरि अर्को हुन्छ। यो आइटरेटिभ प्रोसेस हुन्छ है। त्यही भएर एडजस्ट गर्ने बेलामा गिभन एलिभेसनलाई हामीले एडजस्ट गर्दैनौँ। त्यहाँबाट फर्दर हाम्रो जुन जुन अननोन भेरिएबल थियो नि बी सी डी भनेको हाम्रो अननोन भेरिएबल हो। यही अननोन भेरिएबल हामीले नर्मल्ली यो एडजस्टेड एलिभेसन निकाल्ने V1 V2 V3 लाई त्यो एलिभेसन डिफरेन्समा लगेर पुट गरेपछि हाम्रो एलिभेसन डिफरेन्सको एडजस्टेड भ्याल्यु आउँछ। अनि यो एडजस्टेड भ्याल्यु आइसकेपछि त अब यो एडजस्टेड हामीलाई गिभन एलिभेसन छ 437.596 छ होइन। अब यसमा अब बी को जोड्न पर्यो कि घटाउन पर्यो भन्ने कुरा हुन्छ होइन। जस्तै एबाट बीमा जाँदा के भयो, एबाट बीमा जाँदा यसको एलिभेसन डिफरेन्स कति छ 10.513 छ भनेको प्लस 10.513 भनेको त जोड्न पर्यो। यो लेभलिङको कन्सेप्ट हो है। माइनस भएका भए घटाउनु पर्थ्यो, प्लस भएका जोड्न पर्थ्यो होइन। 437.596 मा 10.513 जोड्यो भने बी को एउटा एडजस्टेड एलिभेसन आयो होइन। अब यसरी नै बीबाट सीमा जाँदा एडजस्टेड एलिभेसन कति छ, बीबाट सीमा जाँदा अथवा बीबाट सीमा जाँदाखेरि के छ भन्दाखेरि 5.360 छ भनेपछि यो एलिभेसनमा फेरि के गर्न पर्यो 5.360 जोड्न पर्यो।
त्यो गर्यो भने सी को एलिभेसन आउने भयो। यो लेभलिङकै कन्सेप्ट हो है, राइज एन्ड फल मेथडकै कुरा हो यो। माइनस हुँदा एउटा स्टेसनबाट अर्कोमा जाँदा माइनस आयो भने त्यो फल भयो भन्ने बुझ्नु पर्यो, प्लस छ भने राइज हुने भयो। राइज भएको केसमा अर्को स्टेसनको एलिभेसन धेरै आउने भयो, फल भएको केसमा अर्को स्टेसनको एलिभेसन थोरै आउने भयो। त्यही हो है, यो गिभन छ, ए को एलिभेसन गिभन छ, अनि एबाट बीमा जाँदा एलिभेसन डिफरेन्स प्लसमा छ भनेपछि जोड्न पर्यो 10.513, अनि फेरि बीबाट सीमा जाँदाखेरि यसको एलिभेसन डिफरेन्स प्लसमा छ भनेपछि फेरि जोड्न पर्यो यसमा, अनि फाइनल्ली हाम्रो माइनसमा छ। हजुर त्यो राउन्ड अप गर्नुभयो सेकेन्डमा यसमा 513 मा 5.36 माइनस 0.002 गर्दाखेरि 5.36 नै लेख्नु भयो। यसमा यहाँ अगाडि अगाडि सेकेन्डको अगाडिको यहाँ 596 अगाडि सेकेन्डको अगाडि के बी र बीदेखि सी हो त्यहाँ यसमा भनेको त्यसको तलकोमा राउन्ड अप त राउन्ड अपै हो यसमा, त्यो घट्यो भने राउन्ड अप भयो भन्ने बुझ। त्यहाँनिर 5.36 मा माइनस 0.002 घटाएर फेरि 5.36 नै लेख्नु भयो। ए यो भनेको हौ बीबाट सीमा भनेको हौ। हजुर यसमा हाम्रो क्वेसनमा यहाँ यस्तो छ परि है, यो यहाँ 0, अब 0 नलेख्ने भयो फेरि यसलाई त केही भन। यो माइनस गर्दा कति आउँछ त्यो हेर न, 5.360 माइनस 0.0002 गर्दा यो राउन्ड अप जस्तै तिम्रो 98 आउँछ लास्टमा हैन, अनि त्यो 9 लाई चाहिँ तिम्रो राउन्ड अप गरेको हो क्या यो है। जस्तै यो भनेको कस्तो आउँछ भन्दाखेरि यसमा 598 आउँछ हैन। अब यो राखेर गरे पनि हुन्छ, केही भएन हैन। तिमीहरूले अब एक्जाममा पोइन्ट पछि 4-5 वटा डेसिमल आए पनि गर्न सक्छौ। नर्मल्ली 3टा डेसिमलमै राखेर धेरै जस्तो त्यो न्युमेरिकलहरू गरेको छ कि किताबमा हैन। तिमीले 4 वटा 5 वटा जति आउँछ पनि गर्न सक्छौ। अलि लेन्दी भयो भने त फेरि नगर हैन, तर 4 वटासम्म राखेर गर्न सक्छौ, त्यसले फरक पार्दैन है। जस्ट कन्सेप्ट चाहिँ बुझ्न पर्यो। अनि अब एलिभेसन माइनस भएपछि हामीले फाइनल्ली के गरेछौँ भन्दाखेरि यो फल भयो भनेपछि सीबाट डीमा आउँदा माइनस 8.525 छ भनेपछि यो एलिभेसनबाट यो घटाउनु पर्यो। यसरी बी र सी र डी को जुन एलिभेसन छ बल्ल यो हामीले रेसिड्युल लगाएपछि एउटा एडजस्टेड एलिभेसन आयो है। यसरी हामीले तिमीलाई क्वेसनमा भर पर्न, मैले अघि पनि भने फेरि पनि भन्छु, क्वेसनमा यदि एडजस्ट गर भन्ने कहीँ शब्द त्यस्तो लेखेको छ भने यो देखाउनु पर्ने हुन्छ हैन। होइन नर्मल्ली फाइन्ड द मोस्ट प्रोबेबल भ्याल्यु, त्यो एडजस्टको कुरा सोधेन भने तिमीहरूले रेसिड्युलसम्म यहाँसम्म निकालेर देखाइदिए हुन्छ, रेसिड्युलसम्म है। त्यो सबै त्यो एडजस्ट गरेको यो फाइनलको यो टेबल चाहिँ देखाउनु पर्दैन। अब आजलाई यति गरौँ। अब अर्कोमा चाहिँ एउटा कुरा है, तिमीहरूको त्यो जुन किताब छ नि गिलानीको, त्यसमा एउटा न्युमेरिकल अझै अर्को एउटा पनि छ, यही रिलेटेड हो हैन। रिलेटेड यही भएर मैले त्यो तिमीलाई राखिनँ क्या। अब सबै यहाँ किताबमै भएको सबै मैले गराएँ भने अब तिमीले पढ्ने कुरा के हैन। त्यो घर गएर एकचोटि त्यो एडजस्टमेन्ट अफ लेभल नेटमा एउटा न्युमेरिकल एउटा एक्स्ट्रा त्यहाँ दिएको छ, त्यसमा हेर। अनि यो क्वेसनमा एउटा त्यहाँ थपेको के छ भन्दाखेरि एउटा टर्म्स थपेको हो क्या, त्यहाँ रिफरेन्स स्ट्यान्डर्ड डेभिएसन भनेर त्यहाँ पत्ता लगाएको छ। अब त्यो रिफरेन्स स्ट्यान्डर्ड डेभिएसनको सिग्निफिकेन्स खासै कस्तो हुन्छ भन्दाखेरि तिम्रो त्यो ओभरअल एडजस्ट गर्नको लागि प्रयोग हुने टर्म्स हो त्यो हैन। तिम्रो ओभरअल यो लेभल नेटवर्कलाई नै गर्नको लागि, तर त्यसको फाइनल रिजल्ट के हुन्छ भन्दाखेरि इन्डिभिजुअल करेक्सन त्यसले लगाउँदैन, त्यसले हाम्रो ओभरअल एउटा एडजस्टमेन्ट लगाउने हो। स्ट्यान्डर्ड त्यो सबै डाटाको स्ट्यान्डर्ड डेभिएसन कति छ भन्ने त्यो कन्सेप्टबाट त्यो गएको छ। त्यहाँबाट के हुन्छ भन्दाखेरि तिमीहरूको त्यस्तो एक्युरेसी त्यसले चाहिँ दिँदैन है। इन्डिभिजुअल करेक्सन भन्दा त्यो चाहिँ एक्युरेसी नभएको कारणले गर्दाखेरि त्यो किताबमा दिएको त छ, किताबमा हेर त्यसको एउटा कन्सेप्ट के रहेछ भन्ने कुरा। तर नर्मल्ली तिमीहरूले स्ट्यान्डर्ड डेभिएसनबाट करेक्सन लगाउनु र योबाट करेक्सन लगाउनुमा फरक छैन, एउटै कुरा हो है। त्योबाट गरे पनि हुन्छ हैन। यो नर्मल्ली मैले यसरी यहाँ टेबलबाट यसरी करेक्सन जुन लगाएको छु यहाँबाट करेक्सन लगाए पनि हुन्छ।
त्यो जुनसुकै एउटा प्रोसेसबाट गरे पनि हुन्छ। तर मोर रिलायबल चाहिँ मेरो विचारमा यो हुन्छ, किन भन्दाखेरि हामीले यहाँ इन्डिभिजुअललाई हामीले करेक्सन लगाइन्छ, तर त्यहाँ के हुन्छ ओभरअल एउटाको करेक्सन निकाल्छ अनि त्यही करेक्सन चाहिँ लगाउने हो है। त्यही भएर त्यो किताबमा एउटा न्युमेरिकल छ, एउटा एक्स्ट्रा, अनि एउटा त्यो रिफरेन्स स्ट्यान्डर्ड डेभिएसन भन्ने कन्सेप्ट छ। ती दुईटा कन्सेप्ट हेर, यो एडजस्टमेन्ट अफ लेभल नेटलाई यति भए पुग्छ है तिमीहरूलाई है। आजलाई लास्टको रङ रहेछ इन्ट्रेस्टेडको तलतिर लास्टको हजुर त्यहाँ प्लस गर्नु भएको छ माइनस गरेर निकाल्नु भएको छ, त्यो रङ रहेछ लास्टको यहाँ लास्टमा एडजस्टेड एलिभेसनमा सर तल सी को स्टेसनमा यहाँ सर्वेको हुन्छ कि नाइ सुनिल? यहाँ प्लसै हुन्छ नि, किनभने यहाँ प्लस होइन सर त्यहाँ 435 होइन सर 453 हुन्छ नि त। ए भन्नाले यो 400 जोड्दा भनेको तल त्यसदेखि तल म्याथमेटिकल 148 बाट सरी पर्खे है, यो जोड्न पर्यो त्यसो भए। सर त्यहाँनिर त्यो जोड्ने अनि तलको पनि अर्को हुन्छ नि त। तल पनि चेन्ज हुन्छ पर्खे है, म यहाँ चेन्ज तल गरिहालेँ माइनस गरेर झन्डेरै आछ त सर। पर्खे है, एकैछिन पर्खे है। यो प्लस छ हैन, प्लस पर्खे तलको त ठिकै हो त। यो प्लस छ भनेपछि यसलाई प्लस गर्न पर्यो हैन, यो प्लस भनेपछि यो धेरै आउने भयो। ठीक छ, यो जोड न 448 448.109 हुन्छ त्यही हो के सर, 453 हुन्छ 53 हुन्छ अरु सब मिलेको छ सब मिलेछ। 453 र 5 त्यही उ छ। हेर यहाँनिर है, पर्खे है मैले चेन्ज गरिदिहालेँ हुन्छ हैन। 400 सब मिलेछ 53 यो घट्यो भने यो हुन्छ है। ठिक छ, यो जनरल त्यही हो क्या, राइस फलकै कुरा हो है, यसमा त्यो भइहाल्यो। अब अर्को क्लासमा हामी ट्राइलेट्रेसनको गर्छौँ है। ट्राइलेट्रेसनको कन्सेप्ट हजुर। अनि यो चाहिँ अनकोरिलेटेड अब्जर्भेसन भयो हैन, कोरिलेटेड अब्जर्भेसन भयो भने कोरिलेटेड अब्जर्भेसन भयो भने तिम्रो त्यो कोभेरियन्स पनि निकाल्नु पर्ने हुन्छ। नर्मल्ली अब तिम्रो यो लेभल नेटमा यो एलिभेसनमा चाहिँ तिम्रो एलिभेसनको केसमा तिम्रो कोरिलेटेड चाहिँ हुँदैन। अघि एक्जाम्पल दिइहालेँ मैले। तिमीलाई कोरिलेटेड अब्जर्भेसन त अब त्यो एल्गोरिदमै लगाएर गर्नुपर्ने हुन्छ। यस्तो म्यानुअली गर्दा कोभेरियन्स निकाल्नु पर्ने हुन्छ, फेरि कोभेरियन्सको त्यो मेट्रिक्स निकालेर फेरि अर्को मेट्रिक्समा मल्टिप्लाई गर्दाखेरि झन् कम्प्लेक्स हुन जान्छ हैन, त्यो कम्प्लेक्सिटीतिर जान्छ। त्यसको लागि तिम्रो एल्गोरिदमै लगाएर कम्प्युटरमै गर्नुपर्ने हुन्छ। तर तिमीहरूको नर्मल यो सर्वेको केसमा चाहिँ एक्जाम्पल त अब यस्तो हुन्छ, अब तिमीले अब स्ट्याटिस्टिक्सतिरै बसेर पछि अध्ययन गर्दाखेरि जस्तै भनौँ न, एउटा फ्याक्टरले चाहिँ अर्को फ्याक्टर वाइ एक्सले चाहिँ वाइलाई फरक पार्ने। जस्तै हाइट र वेटको कुरा भयो हैन, नर्मल्ली हाइट बढ्दै गयो भने वेट बढ्ने त्यो एउटा कन्सेप्ट हुन्छ नि त। अब वेट घट्न पनि सक्छ हुन त नर्मल्ली। अब जस्तै भनौँ न अर्को रेनफल र प्रोडक्सनको कुरा भयो, डिमान्ड र सप्लाईको कुरा भयो हैन, त्यो भनेको इन्टर रिलेटेड कुरा हो नि त हैन। डिमान्ड र सप्लाईमा हामीले कोभेरियन्स मेट्रिक्स 0 मान्न सक्दैनौँ, किन भन्दाखेरि डिमान्ड बढ्यो भने के हुन्छ, डिमान्ड जति बढ्छ त्यसको सप्लाईमा नि फ्लक्चुएसन हुन्छ नि त। डिमान्ड बढ्यो के अरे डिमान्ड बढ्यो भने त्यसको सप्लाई पनि धेरै हुनुपर्ने हुन्छ हैन। डिमान्ड घट्यो भने सप्लाई पनि कम हुन्छ हैन। तर इन कन्ट्रारी हाम्रो एलिभेसनको केसमा के भयो, बी भन्ने अथवा हाम्रो लामाचौरको एलिभेसन घट्यो भने पिएन क्याम्पसको एलिभेसनसँग फरक परेन हैन। त्यो भनेको कोरिलेटेड भयो। कोरिलेटेड भनेको चाहिँ डिमान्ड सप्लाई, रेनफल एन्ड प्रोडक्सन, हाइट एन्ड वेट, अनि अरू के हुनसक्छ। अब यस्ता थुप्रै अरू एक्जाम्पलहरू हुन्छ। त्यसको लागि त्यो कन्सेप्टको लागि कोभेरियन्स फेरि निकाल्नु पर्ने हुन्छ। कोभेरियन्स निकालेर फेरि तिम्रो मेट्रिक्स मल्टिप्लिकेसन गर्दा म्यानुअल्ली कम्प्लेक्स हुन जान्छ। त्यसको लागि हामीले नर्मल्ली एल्गोरिदम अथवा कुनै एउटा कम्प्युटर प्रोग्रामिङमा बसेर मेट्रिक्स मल्टिप्लिकेसन गर्छौँ। सर अनि हाम्रो चाहिँ अनि इक्वेसन धेरैवटा थियो नि त, ए र एबिसी को भ्यालु निकाल्नलाई। हजुर। अनि हामीले त जुन पनि इक्वेसनबाट भ्यालु निकाल्न पायौँ त्यो सबैबाट एउटै एन्सर आउँछ। त्यो एकचोटि ट्राई गर, आउँछ कि आउँदैन ट्राई गर है। त्यो आउनै पर्यो न त इक्वेसन काम आएन भने हो आएन, आउनु पर्छ नि त इक्वेसन हैन र, नत्र ट्राई गर्यो भने सोलुसन कति फरक कति आयो, के आयो?
हैन यदि आएन एउटै भन्नु। आएन भने प्रोसेसै फल्टी छ कि आउँछ। यो प्रोसेसै आउँदैन आउँछ लिस्ट अब स्क्वायर होइन एडजस्टमेन्टै हुँदैन होला नर्मल्ली तिम्रो के हुन्छ भन्दाखेरि अब 0.00 त्यस्तोमा थोरै फ्लक्चुएसन आउन सक्छ किन भन्दाखेरि हामीले यहाँ राउन्ड अपहरू गरेका छौँ कतिले राउन्ड अप नगरिकन त्यही भ्याल्यु क्यालकुलेटरमा जे आयो त्यही भ्याल्यु राख्न सक्छ होइन मैले त्यहाँ राउन्ड अप गरेर राखेको छु जस्तै यहीँ पनि के आएको थियो भन्दाखेरि 598 आएको थियो अब तिमीले क्यालकुलेटरबाट गर्दाखेरि यही भ्याल्यु एन्सरै गरेर गर्छौ त्यो केसमा यसरी एडअप हुँदै हुँदै जाँदा थोरै त्यो चेन्जेस आउँछ होइन तर त्यो धेरै फ्लक्चुएसन आउनु भएन सबैबाट राख्दाखेरि एउटै आउनु पर्यो सर अब अपकमिङमा ट्राइलेट्रेसन भन्दा उसो गराउनु छ ट्राभर्सको अझै ट्राइलेट्रेसन राम्रोसँग पढिसकेको होइन त्यही भएर ट्राभर्सको तिमीहरूको सिलेबसमा छैन कान्छा के गर्ने होला सिलेबसमा छ पर्खिने लेखेको छ त ए अनि सिलेबसमा भए त म गराउँछु सबै गराउँछु नि म त्यो हुन्छ तिमीहरूलाई सर ट्राभर्सको भन्ने सर्भे अहिले पढ्न लाग्यो हौ तिमीहरूले अस्तिको सुटिङ गरेर आजको फाइल हाल्दिनु नि सर ल हालिदिन्छु हुन्छ अब अर्कोमा ट्राइलेट्रेसनै छ न त ठिकै छ म ट्राभर्सै गराउँला नि त नत्र तिमीहरूको डिमान्ड अनुसार मैले सप्लाई ट्राभर्स इन्टरसेक्सन के छ ल हुन्छ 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 सर यो भनेको कोरिलेटेड अब्जर्भेसन जस्तै भयो क्या तिमीहरूले डिमान्ड गर्यौ मैले अब त्यही अनुसार सप्लाई गर्नु पर्यो है ल ठिक छ है आजलाई छुटौँ है त हस् सर पट्रै फाइल हाल्न आएको नबिर्सिनु है सर अब क्लास हुन्छ ओके क्लास हुन्छ